Yesu, Bapa Yesu, Sabka Raja, Sabka Prabhu, Bapa Yesu, Yesu, Bapa Yesu, Sabka Raja, Sabka Prabhu, Pavitra, Bapa Pavitra, Sabka Raja, Sabka Prabhu, Bapa Pavitra, Pavitra, Bapa Pavitra, Sabka Raja, Sabka Prabhu, Garja Pranam. Yesu Masih, तेरे जैसा है कोई नहीं, तेरी चरणों में झुके आसमान, और महिमा गाए जमीन। यीशु मसीह, तेरे जैसा है कोई नहीं, तेरी चरणों में के आसमान, और महिमा गाए जमीन। हम गाए हो सना, पूरा जाओगा हे राजा, महिमा होवे सदा। तू है प्रभु हमारा खुदा, तू है प्रभु हमारा खुदा। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने जो अपने बेटे को कुर्बान किया। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने जो अपने बेटे को कुर्बान किया। हम गाए हो सना, राजा होगा हे राजा, तेरी महिमा होवे सदा। तू है प्रभु हमारा खुदा, हमारा खुदा। गाई हो सना, तू राजा होगा हे राजा, तेरी महिमा होवे सदा। तू है प्रभु हमारा खुदा, तू है प्रभु हमारा खुदा। Oh, Shema Yesu lai ho, Sangha Sarvada, Yesu lai ho,
सदा सर्वदा येशूलाई हो सदा सर्वदा मुक्ति छ हाम्रो प्रभु अगाडि क्यामेरा छैन फ्रन्ट क्यामेरा छैन महिमा ज्ञान धन्यमा आदर सत्यमा Hallelujah. Thank you, Lord. हुन्छ जय मसीह तपाईहरु सबैलाई जय मसीह भन्न चाहन्छु र क्रिसमसको शुभकामना क्रिसमस 2020 साल हामीले आज क्रिसमसको सेवामा हामी उत्सव मनाइरहेका छौं र यहाँ सबैलाई म जय मसीह भन्न चाहन्छु वेलकम गर्न चाहन्छु एकचोटी हाम्रो दीपा छेत्री बहिनी आउनु भएको छ दीपक तामाङ ब्रदर आउनु भएको छ त्यसैगरी मण्डलीको अगुवाहरू सबैजना कतिजना आइसक्नु भयो कतिजना आउनु बाँकी छ साइमन भाइ आउनु भयो जोसेफ भाइ त्यसैगरी रमजिता बहिनी आइसक्नु भएको छ राहेल बहिनी र अरु हाम्रो सबै मण्डलीको अगुवा दाजुभाइ दिदीबहिनीलाई म स्वागत गर्न चाहन्छु तपाईहरुलाई देख्न पाउँदा हामी एकअर्कामा एकदमै हामी खुसी भएका छौं म विश्वास गर्छु तपाईहरु सबै सन्चै हुनुहुन्छ आजको सेवामा वचन बोल्ने वक्ता हुनुहुन्छ हाम्रो मण्डलीको वरिष्ठ पास्टर अथवा एपोस्टल डोनाल्ड बेनेडिक्ट आजको सेवामा पहिलो भागको सेवा मैले सञ्चालन गर्नेछु अनि त्यस्तै वचनको उल्था गरिनेछ र दोस्रो भागको सेवा सञ्चालन चाहिँ मण्डलीको डिकन सञ्जय गुरुङ दाइले गर्नुहुनेछ र बाँकी भागहरू ऐजन हुनेछ आउनुहोस् हामी तपाईहरु सबैलाई एकचोटी फेरि म ताली बजाएर स्वागत गर्न चाहन्छु परमेश्वरको उपस्थिति हामी सबैलाई हाम्रो बीचमा रहेको हामी याद गरौँ प्रभुलाई धन्यवाद दिउँ उहाँको उपस्थितिको निम्ति र आज म जसै प्रार्थना गरेछु सुरुको त्यसपछि तुरुन्तै हामी आराधनामा जानेछौँ र मण्डलीको आराधनाको अगुवा भाइ हाम्रो प्रिय भाइ मार्क सुब्बाले हामीलाई आराधनामा डोराउनुहुन्छ आउनुहोस् हामी सुरुको प्रार्थना गर्छौँ परमेश्वर बा हामी तपाईलाई धन्यवाद चढाउँदछौँ तपाईको महिमा गर्दछौँ तपाईको स्तुति गर्दछौँ आजको दिन प्रभु तपाईले हामीलाई कसरी तपाईको प्रेम अनुग्रहमा डोराइकन हामीलाई यस ठाउँमा ल्याउनु भएको छ प्रभु तपाईलाई हामी धन्यवाद चढाउन चाहन्छौँ आज तपाईका यी सबै छोराछोरी एक आपसमा हामी भेलाउन सक्यौँ आज हामी एकट्ठा शारीरिक रूपमा हुन नसके तापनि हामीलाई आत्मामा र दृश्यमा र यसरी तपाईको अलौकिक माध्यमद्वारा हामीलाई जोड्नु भएको छ आज हामी तपाईलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा तपाईको उपस्थितिको निम्ति धन्यवाद चढाउँदछौँ र अब बाँकी भाग हामी तपाईको हातमा राख्दछौँ प्रभु आजको सेवा आज प्रभु तपाईको यो उत्सवको तपाईको यो जन्मेको मौसम यो सिजनमा हामी उत्सव मनाइरहेका छौँ र हामी एकअर्कामा आज हामी हात मालो गर्दै प्रेम साटासाट गर्दै आज हामी भेलाउन सक्यौँ हामी प्रार्थना गर्दछौँ जतिजना आउँदै हुनुहुन्छ उहाँलाई प्रभु तपाईले ल्याउनुहोस् जतिजना आउनुको निम्ति साँच्चीकै बाधा अवरोध भएको छ प्रभु सबै अवरोधहरूमा तपाईले सहायता गर्नुहोस् र आजको भागमा वचन बोल्ने तपाईको दास छोरा त्यसैगरी आराधना गर्ने तपाईको छोरालाई हामी तपाईको हातमा राख्दछौँ आजको सेवा जसै यसै लाइभ हामीले उपस्थित सेवा गरिरहेका छौँ यो सेवाद्वारा हामी सबैले आशिष पाउनेछौँ र अरूहरू सुन्ने र देख्ने धेरैजनाले आशिष पाउन सकुन् पवित्र आत्मा तपाईको उपस्थितिलाई म फेरि धन्यवाद दिन्छु र बाँकी भागहरू तपाईको हातमा समर्पण गर्छु येशू प्रभुको नाममा आमेन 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 हुन्छ बाँकी भाग अब हामी आराधनामा जानेछौँ मण्डलीको आराधनाको अगुवा भाइ हाम्रो प्रिय भाइ माघ भाइले हामीलाई अगुवाई गर्नुहुनेछ साथसाथै तपाईहरुको जतिजना झुन्ड छ तपाईहरुले हामीलाई अगुवाई गर्नुहुनेछ सबैजनालाई क्रिस्टको नाममा जय मसीह सबैजनालाई बडा दिनको शुभकामना दिन चाहन्छौँ मेरी क्रिसमस
सबैजनालाई मेरी क्रिसमस त मेरी क्रिसमस वर्षिपमा जानुभन्दा अगाडि हामी एउटा सानो यो क्रिसमस गीत गाउनेछौँ अनि त्यसपछि हामी क्रिसमसको एक दुईटा गीत गाएर हामी वर्षिपमा जानेछौँ है त। We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. त्यसै गरी हामी 35 नम्बरको हेर न आकाशमा भन्ने भजन गाउनेछौँ। अनि यो भजन सक्ने बित्तिकै हामी लगत्तै हामी सिधै हाम्रो आँखाहरू बन्द गरेर हाम्रो ध्यान हामी परमेश्वरतर्फ गरेर हामी आराधना पनि सुरु गर्नेछौँ है त।
प्रभु हामी धन्यवाद चढाउँदछौँ प्रभु साँच्चै प्रभु यो समय हामी सबैजना हामी आफै प्रभु तपाईको आराधना गर्नको निम्ति प्रभु हामी तयारी हुँदछौँ प्रभु साँच्चै तपाईको अनुग्रह तपाईको प्रेमलाई सम्झी प्रभु हामी तपाईको सामुने प्रभु आराधना लिएर आउँदछौँ प्रभु हाम्रो आराधना प्रभु स्वीकार मरुकिदिन बेडा तपाईलाई आराधना मरुकिदिन बेडा तपाईलाई आराधना हात चल्दै गाउनुहुन्छ आराधना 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 येशूलाई आराधना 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 येशूलाई कसरी मछु येशू तपाईको अनुग्रहलाई सम्झी कसरी येशू तपाईको अनुग्रहलाई सम्झी मरुकिदिन बेडा तपाईलाई आराधना मरुकिदिन बेडा तपाईलाई आराधना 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 I'm still giving up the last word. But I stood in my heel and I'm still divine. Oh, Jesus. हाम्रो प्रभु
हाम्रो स्तुति महाराज गर्नुहोस् हाम्रो स्तुति महाराज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् येशू हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ तपाईलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ हाम्रो स्तुति महाराज हाम्रो स्तुति महाराज हाम्रो स्तुति महाराज आउनुहोस् येशू आउनुहोस् येशू धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम फेरि गाउँदैछौँ धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम तपाईँले महान प्रभु तपाईँले धन्यको परमेश्वर तपाईँ उचालिनुहोस् प्रभु माथि उचालिनुहोस् तपाईँलाई होस् सबै स्तुति तपाईँलाई सबै आराधना प्रभु हामी आफैलाई प्रभु तपाईँको हातमा सुम्पिँदछौँ प्रभु तपाईँले लिनुहोस् प्रभु आजको दिन प्रभु यो समयमा प्रभु तपाईँले हामीलाई प्रभु लिनुहोस् प्रभु तपाईँको छेउमा राख्नुहोस् प्रभु तपाईँलाई प्रभु सबै प्रभु हाम्रो सबै चिज प्रभु तपाईँलाई सुम्पिँदछु प्रभु लिनुहोस् प्रभु लिनुहोस् कारण प्रभु हामी तपाईँले नै प्रभु सृष्टि गर्नुभएको हौँ प्रभु तपाईँको प्रभु आत्माबाट प्रभु
छाप लागेर तपाईलाई प्रभु यो समय प्रभु हामी हाम्रो अन्तःकरण प्रभु हाम्रो हृदय हाम्रो शरीर हाम्रो आत्मा प्रभु तपाईँकै सुरदेखि छानेका तपाईँकै ख्रीष्टको रगतले किनेका तपाईँकै आत्माका छाप लागेका तपाईँकै हो तपाईँकै हो तपाईँकै हो लिनुहोस् त अर्पण लिनुहोस् न चढाउँछ लिनुहोस् त पिता तपाईँकै हो तपाईँकै हो हालेलुया प्रभु लिनुहोस् त अर्पण लिनुहोस् न चढाउँछ लिनुहोस् त पिता तपाईँकै हो हामी सबै प्रभु तपाईँकै हो धन्यवाद प्रभु यो समयको लागि प्रभु तपाईमा प्रभु नजिक प्रभु आउने अवसर दिनुभएको लागि प्रभु तपाईलाई धन्यवाद प्रभु हाम्रो स्तुति हाम्रो आराधनामा प्रभु तपाईले राज गर्नु भएको छ प्रभु तपाईले हामी प्रत्येकलाई प्रभु छुनु भएको छ प्रभु तपाईलाई धन्यवाद प्रभु सबै चिजमा प्रभु तपाईँ हामीसँग भएर प्रभु हामीलाई तपाईँको पवित्र आत्माको प्रेरणामा प्रभु हामीलाई अघि बढाउनुहोस् प्रभु आमेन आमेन प्रभु यो आउने भागहरू सबै चिज प्रभु तपाईँको हातमा सुम्पिनुहोस् प्रभु तपाईँले प्रभु हामीसँग धन्यवाद माग्दछु येशू प्रभुको नाममा हजुर जय मसीह हुन्छ जय मसीह धन्यवाद प्रभुलाई होस् अनि तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छौं अनि प्रभुले तपाईहरुलाई सबैलाई आशीर्वाद दिनुभएको होस् प्रभुले तपाईलाई र हामीलाई आज फेरि आराधनामा उहाँको नजिकतामा हामीलाई लानु भएको छ र आजको क्रिसमस सेवामा आज फेरि पनि अहिले पछिल्लो चोटि तपाई जति जना आज जोइन हुनु भएको छ तपाईहरु सबैलाई म एकदमै स्वागत गर्न चाहन्छु एकचोटि फेरि हाम्रो मण्डलीको क्रिसमस सेवामा आज जति पनि आज पछिल्लो चोटि आउनु भएको छ त्यसैगरी आज हाम्रो सेवामा आज हाम्रो बीचमा परमेश्वरको वचन बोल्नको निम्ति हामीले अनुरोध गरेका थियौं र हाम्रो बीचमा हाम्रो आदरणीय पास्टर एवं अपोस्टल डोनाल्ड बेनेडिक्ट आइसक्नु भएको छ पास्टर वुड लाइक टु थ्यांक यू वुड लाइक टु वेलकम वन्स अगेन हामी उहाँलाई ताली बजाएर वेलकम गर्नेछौं वेलकम यू त्यसैगरी पछिल्लो चोटि जति जना आउनु भएको छ हाम्रो शर्मिला बिसुङ्के बहिनी आइसक्नु भयो टिकाराम ब्रदर आउनु भयो रवि भाइ स्वागत छ है एकदमै स्वागत गर्न चाहन्छौं प्रभुले तपाईलाई आशीर्वाद दिनुभएको छ आजको सेवा मार्फत तपाईको उपस्थितिले हामीलाई एकदमै प्रसन्न खुसी तुल्याएको छ अनि त्यसैगरी नेपालबाट हाम्रो पास्टर सुभाष बुवा पनि आइसक्नु भएको छ तपाईलाई हामी एकदमै स्वागत गर्न चाहन्छौं आउनुहोस् हामी सबैजनालाई एकअर्कामा स्वागत गरौँ एकचोटि ताली बजाएर प्रभुलाई पनि धन्यवाद दिउँ अनि अब हामी परमेश्वरको वचन तुरुन्तै सुन्न गइरहेका छौँ र यो समय म परमेश्वरको वचन हाम्रो बीचमा प्रचार गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु हाम्रो मण्डलीको वरिष्ठ पास्टर एपोस्टल डोनाल्ड बेनेडिक्ट पास्टर एपोस्टल we'd like to welcome and this is we'd like to give you time for God's word, Pastor. We welcome you. Thank you so much. Thank you so much. God bless you all. And this is the day that the Lord has made. प्रभुले तपाईं सबैलाई आशीर्वाद दिनुभएको छ तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छौं र आजको दिन परमेश्वरले सृजना गर्नुभएको हो. We will rejoice and be glad in it. हामी यसमा आनन्दित हुनेछौं र हामी खुसी हुनेछौं.
Many a times we may not have situations in our own life that make us rejoice. हामीहरूको जीवनमा धेरै पटक यस्तो अवस्थाहरू हुने गर्दछ जसले हामीलाई आनन्दित हुने दिदैन। You might want to tell somebody, you don't know what I am going through. तपाईले कसैलाई यसरी भनौं होला, तपाईलाई थाहा छैन म कस्तो अवस्थामा जाँदैछु भन्ने कुरा तपाईलाई थाहा छैन। But we don't rejoice based on our circumstances. तर हामी हाम्रो परिस्थितिहरूको कस्तो छ भन्ने कुराको आधारमा हामी प्रसन्न हुने कुरा चाहिँ होइन। We rejoice in Christ. हामी ख्रीष्टमा आनन्दित हुन्छौं। We rejoice because of Christ. हामी ख्रीष्टको कारणले हामी आनन्दित हुने गर्छौं। Jesus is the reason for the season. येशू नै यस मौसमको कारक हुनुहुन्छ। यो मौसमलाई आनन्दित गराउने कारण चाहिँ येशू नै हुनुहुन्छ। Jesus is the reason for us to live every day. हरेक दिन हामीले जिउनको निम्ति कारक अथवा कारण चाहिँ येशू नै हुनुहुन्छ। Challenges are part of our life. हाम्रो जीवनको चाहिँ भागहरू चुनौतीहरू चाहिँ हाम्रो जीवनका भागहरू हुन्। We are born to overcome. अनि हामीहरू चाहिँ ती चुनौतीहरूमाथि विजय हुनको निम्ति हामी जन्मेका हौं। So on this Christmas day, त्यसकारण आजको यस क्रिसमसको दिनमा you must be thinking, what is the message, what is the real message of Christmas? तपाईले यसरी सोच्दै हुनुहुन्छ होला यो क्रिसमसको वास्तविक अथवा साँचो एउटा वचन अथवा सुसमाचार के होला? Some people think let me make better sweets than what I made last year. कसैले यसरी सोच्दै होलान् कि सोच्ला कि ओहो म यो वर्ष चाहिँ पोहोरको भन्दा पनि एकदमै मिठो भनौं स्वीटहरु बनाउने छु। Let me decorate my house better than last year. कसैले सोच्दै होला म गत वर्षको भन्दा पनि एकदमै राम्रो गरे मेरो घर यो वर्ष सजाउने छु। No. Let me get a better outfit than last year. होइन त्यसो होइन, त्यो म चाहिँ पोहोरको सालको कपडाहरू यसपालि म जोड्ने छु। Let me look better than last year. म चाहिँ गत सालको भन्दा एकदमै राम्रो देखिने छु। Everything that I just said is external. मैले जे कुराहरू भने यी सबै कुराहरू चाहिँ वास्तवमा बाहिरी कुराहरू मात्रै हुन्। But Christmas is something that should affect our inside, our heart and our life. अनि क्रिसमस चाहिँ यस्तो कुरा हो जसले चाहिँ हाम्रो बाहिरी कुरा हैन, हाम्रो भित्री हृदय र हाम्रो जीवनलाई प्रभावित गर्नु पर्दछ। Do you know what is the reason God wants our hearts to be changed? तपाईलाई थाहा छ कि परमेश्वरले हाम्रो भित्री कुरा चाहिँ बदल्न चाहनुहुन्छ? Pastor, please unmute your mic. Sorry. Why does God want our hearts to be changed? किन परमेश्वर चाहिँ हाम्रो हृदय बदलेको चाहनुहुन्छ त? Because whatever God wants to do, किनकि जे परमेश्वर चाहनुहुन्छ, He wants it to come from inside out, not outside in. उहाँ चाहिँ बाहिरीबाट भित्र हैन तर भित्रबाट बाहिर आएको चाहनुहुन्छ। So when there is a change on the inside, त्यसपछि यदि त्यहाँ भित्र चाहिँ परिवर्तन भएको छ भने everything changes on the outside. अनि बाहिर पनि सबै कुरा परिवर्तन आउँछ। So what is the true message of Christmas? त्यसकारण यो ख्रीष्टको मसको वास्तविक साँचो एउटा सुसमाचार र वचन चाहिँ के हो त? The true message of Christmas is that Jesus is the answer for the world. यो क्रिसमसको साँचो खबर अथवा वचन सुसमाचार चाहिँ संसारको निम्ति येशू चाहिँ संसारको निम्ति हुनुहुन्छ।
Christ in us, the hope of glory. अनि ख्रीष्ट जो हामीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ महिमाको आशा हुनुहुन्छ Some people are still busy. They make the manger, and in that the sheep, the shepherd, Jesus, baby Jesus, and they will worship. अनि कति मानिसहरू चाहिँ अझै यी कुराहरूमा व्यस्त छन् कि उनीहरू यस्तो भनौँ डुँडहरू बनाउँछन् र उनीहरूले यसरी विभिन्न किसिमको अरू सजावटका कुराहरू गर्छन् अनि यसलाई पूजा गर्छन्। Jesus is no longer in the manger. यसो चाहिँ त्यो डुँडमा हुनुहुन्न। He is not even on the cross. उहाँ क्रुसमा पनि हुनुहुन्न। He is not even dead and in the grave. उहाँ भनौँ चिहानमा मृत्यु पनि हुनुहुन्न। He is alive. उहाँ जिउँदो हुनुहुन्छ। He is seated at the right hand of the Father. उहाँ पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। And he is coming back to take us to be with him. अनि उहाँ फेरि हामीहरूलाई उहाँसँग लानको निम्ति आउँदै हुनुहुन्छ। So the real meaning of Christmas is that God has made the way for us to come into his presence and live in his presence. त्यसकारण क्रिसमसको साँचो एउटा खबर चाहिँ के यो हो कि परमेश्वरले हाम्रो निम्ति उहाँसँग हुनको निम्ति र उहाँसँग जिउनको निम्ति बाटो दिनुभएको छ। The message of Christmas is that God loves and cares for us. He did and he does. अनि क्रिसमसको एउटा खबर अथवा एउटा समाचार चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई वास्ता गर्नुहुन्छ। You must be thinking, in pandemic things became difficult. Does God love me? अनि तपाईले यस्तो महामारीको समय छ अनि यस्तो के परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर तपाईले सोच्दै हुनुहुन्छ होला। If we ourselves are not sure, how we can tell others? यदि हामी आफै नै एकदमै निश्चित छैनौँ भने हामी कसरी अरूलाई भन्ने भनेर तपाईले सोच्दै होला। Christmas is a time to give. क्रिसमस चाहिँ दिनको निम्ति एउटा समय हो। It's not about sweets or gifts. It's about what God has given us through Christ. अनि यो चाहिँ मिठाईहरू स्वीटहरू दिने कुरा मात्र हैन तर परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो कुरा चाहिँ अरूहरूलाई बाँड्ने समय हो। So what is the gift of Christmas? त्यसकारण क्रिसमसको उपहार चाहिँ के हो त? वरदान चाहिँ के हो त? God's love. परमेश्वरको प्रेम। God's peace is the gift. परमेश्वरको शान्ति हाम्रो उपहार हो। God's love is the gift. परमेश्वरको प्रेम नै हाम्रो निम्ति उपहार हो। God's kindness is the gift. परमेश्वरको दया र भलाइ नै हाम्रो निम्ति God's faithfulness is the gift. परमेश्वरको विश्वसनीयता चाहिँ उपहार हो। God's mercy is the gift. परमेश्वरको निगाह कृपा चाहिँ हाम्रो निम्ति उपहार हो। God's grace is the gift. परमेश्वरको अनुग्रह हाम्रो निम्ति उपहार हो। Eternal life is the gift. र अनन्त जीवन नै हाम्रो निम्ति उपहार हो। If you have Jesus, you have this gift in you. यदि तपाईसँग यसो हुनुहुन्छ भने यी वरदानहरू उपहारहरू तपाईमा हुन्छन्। But what if you don't have Jesus? You must be wondering, how can I get Jesus? तर यदि तपाईसँग यसो हुनुहुन्न भने के तपाईले भन्दै हुनुहुन्छ म कसरी यसोलाई आफ्नो The Bible says God so loved the world that he gave his only son so that whoever believes in Jesus will not die but have everlasting life. परमेश्वरले भन्नुभयो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकलौटी पुत्र पनि दिइहाल्नुभयो उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। We cannot earn God's grace. हामी परमेश्वरको अनुग्रहलाई कमाउन सक्दैनौँ। We cannot work for it. हामी यसको निम्ति काम गर्न सक्दैनौँ। Because sin separated man from God. किनकि परमेश्वरबाट पापले मानिसलाई अलग गरेको छ। That is why God sent Jesus as a gift to us. त्यसै कारण परमेश्वरले यसुलाई हाम्रो निम्ति उपहार वरदानको स्वरूप यसुलाई पठाउनु भयो। This gift is not only for us to keep for ourselves, but we must share it with others. यो वरदान अथवा यो उपहार चाहिँ हामीहरू भित्रै राख्नको निम्ति मात्र हैन तर हामीले अरूहरूलाई पनि बाँड्नको निम्ति हो। Mankind sinned and fell short of the glory of God. अनि मानव जाति चाहिँ परमेश्वरको महिमामा सम्म पुग्नबाट चुकेका छन्। Because of sin, death came in. पापको कारणले मृत्यु आयो।
And death means separation from God. अनि मृत्युको मतलब चाहिँ परमेश्वरबाट अलग हुनु हो। But God did not create us to be separated from Him. He created us to have fellowship with Him. तर परमेश्वरले उहाँसँग अलग हुनुको निम्ति हामीलाई बनाउनु भएको होइन, तर उहाँले सँग एक हुनुको निम्ति संगति गर्नुको निम्ति हामीलाई बनाउनु भएको हो। The Apostle Paul says, nothing can separate us from the love of God through Christ Jesus. प्रेरित पावलले भन्छन् हामीलाई कुनै पनि कुराले परमेश्वरको ख्रीष्टको को शक्तिमा अनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। So mankind got into sin. त्यसैले मानव जातिले चाहिँ पाप गर्यो And sin separated man from God. अनि पापले मानिसलाई परमेश्वरबाट अलग गर्यो। Man became hopeless. मानिस चाहिँ आशाविहीनता बन्यो। Man tried all the more but failed. मानिसले हरेक कुराहरू प्रयास गरे तर असफल बन्यो। Then God sent His only Son Jesus. अनि परमेश्वरले आफ्नो एकलौटी पुत्र येशूलाई पठाउनु भयो। He was conceived by the Holy Spirit अनि जो उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो and had no sin in Him. अनि जो चाहिँ उहाँमा चाहिँ कुनै पाप थिएन। He lived a sinless life. उहाँले पाप रहित जीवन जिउनु भयो। He obeyed His Heavenly Father. उहाँले आफ्नो स्वर्गीय पिताको आदर गर्नुभयो। He obeyed His earthly father and mother. उहाँले आफ्नो संसारिक बाउ बुवा र आमाको पनि आज्ञा पालन गर्नुभयो। And God testified about Jesus. परमेश्वरले येशूलाई यसरी जाँच गर्नुभयो। When Jesus was in the Jordan and He was baptized, He came out of the water and a voice from heaven said, "This is my beloved Son in whom I am well pleased." अनि येशू चाहिँ जसै योर्दन नदीमा चाहिँ पानीको बप्तिस्मा लिएर बाहिर आउनुभयो र स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म प्रसन्न छु। We must want to hear this from God. Well done, my good and faithful servant. हामीले परमेश्वरबाट यो आवाज सुन्नु आवश्यक छ। मेरा प्रिय पुत्र राम्रो शाबास राम्रो गर्यौ तिमीले। So man was in a hopeless situation. त्यसकारण मानिस चाहिँ आशा निराशाको अवस्थामा थियो। God didn't leave us hopeless. परमेश्वरले हामीलाई निराशामा राख्नु भएन। He sent Jesus from heaven to earth. उहाँले स्वर्गबाट येशूलाई पृथ्वीमा दिनुभयो। Jesus left His glory and came down to earth. अनि येशूले चाहिँ आफ्नो सबै महिमाहरू छोडेर पृथ्वीमा आउनुभयो। Jesus sacrificed everything and came down to earth. येशूले आफ्नो सबै कुराहरू बलिदान दिएर पृथ्वीमा आउनुभयो। God so loved the world that He gave. परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले दिनुभयो। Love always gives. प्रेमले सधैँ नै दिन्छ। The message of Christmas is that love always gives. यो क्रिसमसको खबर अथवा सुसमाचार चाहिँ प्रेमले सधैँ नै दिनुपर्छ। You know, sometimes we get discouraged or disappointed because we expect so much. कतिपटक हामी एकदमै निराश हुन्छौँ, कारण के हो भन्दा हामी धेरै आशा गर्दछौँ, अपेक्षा गरेका हुन्छौँ। We must ask the Holy Spirit to give us a heart to give, to bless, to bless, to bless, to bless. अनि हामीले पवित्र आत्मासँग प्रार्थना गर्नु माग्नु पर्दछ कि हामीले अरूलाई दिन सकौँ, आशिष दिन सकौँ। So man was in a hopeless situation. त्यसकारण मानिस चाहिँ यसरी आशाविहीनताको अवस्थामा थियो। The Bible says, while we were yet in our sins, Christ died for us. बाइबलले बताउँदछ हामी पापी छँदै ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो। He paid the price on the cross. उहाँले ख्रीष्टले हाम्रो निम्ति क्रुसमा मोल तिर्नुभयो। He said, "Father, forgive them, for they know not what they do." अनि उहाँले भन्नुभयो, पिता यिनीहरूले के गरिरहेका छन् जान्दैनन्, उनीहरूलाई क्षमा दिनुहोस्। So Jesus lived a life that pleased the Father, अनि येशूले पितालाई प्रसन्न तुल्याउने जीवन जिउनु भयो। died, gave His life on the cross for our sins. उहाँले आफ्नो जीवन क्रुसमा हाम्रो निम्ति दिनुभयो। He was buried and He rose again from the dead. उहाँ गाडिनु भयो र मृत्युबाट उहाँ भौरी उठ्नु भयो। He is alive forevermore. अनि उहाँ सधैँको निम्ति जिउँदो हुनुहुन्छ। And if there's someone here today and you never received Jesus as your Lord and Savior, today, right now is your opportunity. This is the gift of God for you on this Christmas day.
त्यसकारण आज तपाईहरुमध्ये कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले यसुलाई कहिल्यै त्यो उपहारको रूपमा ग्रहण गर्नुभएको छैन भने आज तपाईको निम्ति यो सुनौलो अवसर हो अनि तपाईलाई परमेश्वरले उपहार दिँदै हुनुहुन्छ। Jesus is standing at the door of your heart and knocking that door. अनि यसु चाहिँ तपाईको हृदयको ढोकामै उभिरहनु भएको छ र He- तपाईको हृदयको ढोकालाई ढकढक्याउँदै हुनुहुन्छ। He wants to come in. He wants you to enjoy the gift of Christmas. उहाँ तपाईँ भित्र आउन चाहनुहुन्छ र उहाँले तपाईले यो क्रिसमसको उपहार वरदानको आनन्द भोग गरेको चाहनुहुन्छ। The message of Christmas is the message of hope. यो क्रिसमसको खबर अथवा सुसमाचार चाहिँ आशाको सुसमाचार, आशाको सन्देश हो। It's the message of peace. यो चाहिँ शान्तिको सन्देश हो। It's the message of joy. यो चाहिँ आनन्दको सन्देश हो। Would you like to receive Jesus? के तपाईँ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? Would you like to receive the gift, the greatest gift of all? अनि त्यो वरदान, त्यो उपहार जो चाहिँ संसारको सबैभन्दा महान उपहार अथवा वरदान तपाईँ आज आफ्नो बनाउन चाहनुहुन्छ? If you would like to receive Jesus as your Lord and Savior, यदि तपाईले येशूलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा आफ्नो बनाउन चाहनुहुन्छ, you have never done it before, जो चाहिँ तपाईले कहिल्यै गर्नुभएको छैन भने today is your opportunity. अनि आजकै दिन तपाईको निम्ति यो एउटा मौका हो। Jesus is standing at the door of your heart तपाईको हृदयको ढोकामै येशू उभिराख्नु भएको छ and He is knocking the door अनि उहाँले त्यो ढोकालाई ढकढक्याउँदै हुनुहुन्छ and He wants you to open the door from the inside. अनि तपाईले त्यो भित्रबाट ढोका खोल्नु भएको येशू चाहनुहुन्छ। If you had never received Jesus, this is your opportunity. यदि तपाईले उहाँ येशूलाई कहिल्यै ग्रहण गर्नुभएको छैन भने तपाईको निम्ति यो We अवसर हो। are sharing Jesus with you. हामी येशूलाई तपाईसँग बाँड्दै छौं। He is the Prince of Peace. उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। He is the one who has forgiven us of all our sins and washed us by His precious blood. अनि उहाँ नै हुनुहुन्छ जसले हाम्रो सबै पापहरूलाई क्षमा दिनुभयो अनि हामीलाई उहाँको रगतले हामीलाई धुनुभयो। He wants us to know His love, the Father's love. अनि उहाँले चाहिँ हामीलाई उहाँको प्रेम र पिताको प्रेमलाई चिनेको चाहनुहुन्छ। 1 Corinthians chapter 13 says in verse 8, love never fails. 1 Corinthians chapter 13 verse 8 says, love never fails. पहिलो कुरिन्थी 13 को 8 पदले भन्दछ प्रेम कहिल्यै असफल हुँदैन। Verse 13 says, and now abide faith, hope and love, the three, but the greatest of this is love. अनि 8 ले भन्दछ अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बितेर जानेछन्, ज्ञान टली जानेछ र प्रेम चाहिँ कहिल्यै अन्त्य हुँदैन। Amen. The Amen. greatest is love. And this is महान चाहिँ प्रेम हो। a gift of Christmas. अनि यही नै क्रिसमसको वरदान हो, उपहार हो। For those who know Jesus, जति जनाले येशूलाई चिन्नु भएको छ we must share it with others. तपाईले अरूहरूसँग पनि येशूलाई For those who do not know, now is your chance. जोहरूले येशूलाई चिनेका छैनन् उहाँहरू कहाँ येशूलाई बाँड्नको निम्ति तपाईको निम्ति यो मौका Would you हो। like to receive Jesus? के तपाईँ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? If you like to receive, follow this prayer after me. यदि तपाईँ चाहनुहुन्छ भने यो मैले भनेको प्रार्थना पछि तपाईले यसलाई भन्नुहोस्। If you have never done it before, तपाईले कहिले यदि यो कुरा गर्नु भएको छैन भने I would encourage you, unmute your mic and you repeat after me. तपाईले यदि त्यो गर्नु भएको छैन आज गर्नुहोस् र तपाईले आफ्नो माइक अनम्युट गर्नुहोस् र म पछि तपाईले यसलाई दोहोर्याउनुहोस्। You want to receive Jesus? के तपाईँ येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? You want to receive Jesus? येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? यदि तपाईहरु कोही येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो हात उठाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईले ग्रहण नगर्नेहरुको लागि हो, ग्रहण गरिसकेकाहरुको लागि चाहिँ हैन। Father God, परमेश्वर पिता, I come to you in the name of your Son Jesus. म तपाईको पुत्र येशूको नाममा आउँदछु। I believe म विश्वास गर्दछु
that Jesus came from heaven to earth येशू चाहिँ स्वर्गबाट पृथ्वीमा आउनुभयो and he died on the cross for my sin. अनि उहाँ चाहिँ क्रुसमा मेरो पापको निम्ति मर्नुभयो I humble myself म आफूलाई नम्र विनम्र बनाउँदछु and I ask you to please forgive me of all my sins. म अनि तपाईको यो बिन्ती गर्दछु मेरो सबै पापलाई क्षमा गरिदिनुहोस् I acknowledge I am a sinner. म यो स्वीकार्दछु म एक पापी हुँ Wash me and make me clean by your precious blood. मलाई धुनुहोस् र सफा गर्नुहोस् तपाईको अमूल्य रगतले सफा गर्नुहोस् I receive forgiveness right now. म तपाईको क्षमालाई अहिले नै ग्रहण गर्दछु I thank you for forgiveness. तपाईको क्षमाको निम्ति म तपाईलाई धन्यवाद दिन चाहन्छु I believe यो कुरामा विश्वास गर्दछु you came, you died on the cross, you were buried again, and you rose again from the dead. तपाई आउनुभयो र क्रुसमा टाँगिनु भयो तपाई गाडिनु भयो र मृत्युबाट बौरी उठ्नु भयो By faith in my heart, म यो कुरा विश्वासद्वारा मेरो हृदयमा I believe. म विश्वास गर्दछु And I confess with my mouth that Jesus Christ is Lord. अनि म मेरो मुखले यो घोषणा गर्दछु कि येशू नै प्रभु हुनुहुन्छ Thank you for touching me, प्रभु मलाई छुनु भएकोमा धन्यवाद तपाईलाई for healing me, मलाई चंगाई दिनु भएकोमा धन्यवाद तपाईलाई for restoring my fortune. मेरो मेरो भविष्य मेरो मेरो भनु आशिषलाई तपाईले यसरी पुनर्स्थापना गर्नु भएकोमा धन्यवाद Thank you for the good work you have begun. तपाईले असल कार्य सुरु गर्नु भएकोमा धन्यवाद तपाईलाई I thank you and I worship you. म तपाईलाई धन्यवाद दिन्छु र तपाईको आराधना गर्न चाहन्छु For I pray this prayer in the name of your Son Jesus. म यो तपाईको पुत्र येशूको नाममा यो प्रार्थना गर्दछु Amen. आमेन आमेन Thank you, Jesus. You know, I'm going to read 1 Corinthians 13. म 1 कोरिन्थी 13 अध्यायको केही पदहरू म पढ्ने छु I want you to remember the gift of Christmas is the love of God. म तपाईले यो सम्झना गर्नुहोस् र तपाईले याद गर्नुहोस् भनेर भन्न चाहन्छु कि क्रिसमसको सन्देश चाहिँ परमेश्वरको प्रेम हो You must be wondering then what is love? तपाईले यो कुरामा यसरी चकित पर्दै होला कि प्रेम भनेको चाहिँ के हो Pastor, there are so many types of love. तपाईले यसरी सोच्दै होला हो पास्टर धेरै खालको प्रेमहरू पनि हुन्छन् Brother love, sister love, म दाजुभाइको बीचमाको प्रेम mother's love, father's love, बाबुआमाको प्रेम grandparents' love, अनि हजुरबाहरूको प्रेम friends' love. साथीहरूको प्रेम But what is real love? तर वास्तवमा साँचो प्रेम चाहिँ कस्तो खालको प्रेम हो How do I know that I love the way God loves? मैले कसरी यो कुरा थाहा पाउने कि मैले परमेश्वरले झैं प्रेम गरिएको छु I would request Brother Nayan to read 1 Corinthians chapter 13 and verse 4. म पहिलो 5, 13 अध्यायको 4 6, पद पढ्न छु 7 and 8. 4, 5, 6, 7, 8. हामी 4 देखि 8 पदसम्म पढ्ने छौं पहिलो कोरिन्थी 13 Please अध्यायको listen to him carefully in Nepali because you will understand what love is, what real love is. Once you understand that, you will understand the real meaning of Christmas. तपाईले ध्यान दिएर सुन्नुहोस् कि तपाईले बुझ्नुहुनेछ तपाईले यसरी बुझ्नु भयो भने तपाईले थाहा पाउनुहुन्छ कि क्रिसमसको साँचो अर्थ चाहिँ के हो Please start with verse 3, brother. I'm sorry. Please start with verse 3 up to verse 8. अनुसार हामी 3 पददेखि हामी पढ्ने छौं यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन प्रेम सहनशील हुन्छ र दयालु हुन्छ प्रेमले डाहा गर्दैन न सेकी गर्छ प्रेम हट्टी हुँदैन न ठिट हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ सबै कुराको पत्यार गर्छ सबै कुरामा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ प्रेमको कहिल्यै अन्त्य हुँदैन अगम बानीहरू बितेर जानेछन् भाषाहरू बन्द हुनेछन् ज्ञान टली जानेछ
आमेन। Amen. You saw what love is? तपाईँले Love, देख्नुभयो परमेश्वरको ए प्रेम भनेको चाहिँ के हो भन्ने कुरा देख्नुभयो? love is patient. It is patient. Wait. यो प्रेम चाहिँ सहनशीलता हो, सहनशील हो। Love is पर्खिने kind. कुरा। Love is kind. प्रेम चाहिँ दयालु हो, Love is दयालु not. हुनु हो। Love is not proud. अनि प्रेम चाहिँ घमण्ड घमण्ड। अनि सेखी गर्ने कुरा होइन। No ghumand, no pride. अनि यसरी घमण्ड गर्ने सेखी गर्ने कुरा होइन प्रेम चाहिँ। Love does not think evil things. अनि प्रेमले चाहिँ दुष्ट कुराहरूको सोच्दैन। Love rejoices in the truth, in the word of God. अनि प्रेम चाहिँ सधैँ सत्यमा परमेश्वरको Believes वचनमा all आनन्द things. Believes all things that God has said. परमेश्वरले बोलेको भन्नुभएको सबै कुराहरूमा विश्वास गर्छ। Hopes, puts their hope in the things of God. परमेश्वरको कुराहरूमा आफ्नो आशाहरू राख्छ। Endures all things. सबै कुराहरूलाई सहन्छ। The love of God never fails. परमेश्वरको प्रेम चाहिँ कहिले असफल हुँदैन। Christmas message to everyone. त सबैको निम्ति क्रिसमसको सन्देश चाहिँ यो छ, We didn't know how to love. हामीले कहिले पनि जानेनौँ कसरी प्रेम गर्नु भनेर। God sent Jesus so that we will learn how to love. यस परमेश्वरले यसुलाई पठाउनु भयो ताकि हामी कसरी प्रेम गरौँ। God sent His only Son so that we will know how to live. परमेश्वरले हामीहरू कसरी जिउन सकौँ भन्ने कुरा जान्नको निम्ति यसुलाई पठाउनु भयो। God sent His only Son so that we will have eternal life. परमेश्वरले हामीले अनन्त जीवन पाउन सकौँ भनेर उहाँले एकलौटी पुत्रलाई पनि पठाउनु भयो। God sent His Son so that we will enjoy His goodness in this life here also. परमेश्वरले आफ्नो पुत्रलाई यस कारणले पठाउनु भयो कि ताकि हामी यस संसारमा अहिले हाम्रो जीवनमा उहाँको भलाइ उहाँको असल कुराहरूलाई हामी लिन हुन सकौँ। You want to have a blessed Christmas? तपाईँ आशिषित एउटा आशिषित क्रिसमस को मनाउन चाहनुहुन्छ? Share the gospel with others. यदि त्यसो हो भने तपाईले ख्रीष्ट सुसमाचार अरूहरूलाई बाँड्नुहोस्। People's lives will be blessed and changed. अनि त्यसले मानिसहरूको जीवन आशिषित हुनेछन् र परिवर्तित हुनेछ। Amen. आमेन। I pray, I bless you, those who are in the garden, some of you are in the park and you are connected. I bless you in Jesus' name. I bless you. I bless you. अनि तपाईहरु कतिजना पार्करमा हुनुहुन्छ, म तपाईलाई आशिषको भन्दछु, आशिष भन्दछु तपाईहरुको जीवनमा। In your homes where you are, I speak a blessing upon you. अनि तपाई घरहरुमा हुनेहरुलाई म तपाईहरुको जीवनमा आशिष बोल्छु। Thank you, Pastor Subhash, for connecting from Nepal, from Banepa. God bless you. अनि पास्टर सुभाष नेपालबाट कनेक्ट हुनु भएकोमा तपाईलाई म धन्यवाद दिन चाहन्छु र परमेश्वरले आशिष दिउन्। Father, in Jesus' name, येशूको नाममा पिता, your servant speaks a blessing upon this congregation. तपाईको दासले यो congregation यो संगतलाई आशिष बोल्दछ। I declare in 2021 Nepali, the Saving Grace Nepali church will multiply and prosper. म यो घोषणा गर्दछु 2021 सालमा सेभिङ ग्रेस नेपाली मण्डली गुणात्मक वृद्धि हुनेछ र आशिष हुनेछ। Lord, you will give your sons and daughters a mighty breakthrough. अनि प्रभु तपाईका छोराछोरीलाई शक्तिशाली रूपमा तपाईले नयाँ काम र नयाँ कुराहरू दिनुहोस्। I speak the power of the Holy Spirit right now to touch you wherever you are. अनि तपाईहरु जुनसुकै ठाउँमा भए तापनि म तपाईहरुलाई पवित्र आत्माले छोस् भनेर म घोषणा Fire, the fire of the Holy Spirit touch you. पवित्र आत्माको आगोले अहिले नै The छोस्। fire of the Holy Spirit fill your life. पवित्र आत्माले आगोले अहिले नै भरियोस्। Everything that is not of God, out in the name of Jesus. तपाईको जीवनमा भएका जो कुराहरू परमेश्वरबाट छैनन् यी सबै कुरालाई I speak victory in your life. तपाईको जीवनमा म विजयी बोल्दछु। Miracles in your life. तपाईको जीवनमा आश्चर्य कर्महरू Healing in your life. संगाई बोल्दछु। Financial provision in your life.
अनि आर्थिकी बरु प्रवर्तनको कुराहरू बोल्दछु faith in your life, तपाईको जीवनमा विश्वासको वृद्धि and बोल्दछु supernatural provision in your life. अनि अलौकिक प्रवर्तन अलौकिक In आर्जनको Jesus' कुराहरू name. बोल्दछु येशूको नाममा In Jesus' name. येशूको In नाममा Jesus' name. येशूको नाममा You are blessed. तपाई आशीषित बन्नुभएको You छ are above and not below. तपाई माथि बढ्दै हुनुहुन्छ तर तल खस्नुको साटो माथि You बढ्दै are हुनुहुन्छ you are the head and not the tail. तपाई शिर बन्दै हुनुहुन्छ पुच्छर हैन शिर बन्दै You हुनुहुन्छ are the lender and not the borrower. अनि तपाई उधारो माग्ने हैन तर तपाई दिने व्यक्तिहरु I बन्दै छ command a change of season in your life. तपाईको जीवनमा यो मौसमको एउटा परिवर्तनमा बोल्दछु And the blessing of the Lord that makes rich and does not add any sorrow be your portion in Jesus' name. Amen. परमेश्वरको आशीषले तपाईलाई दुःख हैन तर तपाईलाई आशीष ल्याउनेछ जो कुरा चाहिँ म येशूको नाममा बोल्दछु In Jesus' name. येशूको नाममा Amen. आमेन From me, from Pastor Neeta, from my family, from Saving Grace Church, I wish you a Christ-centered Christmas. मेरो तर्फबाट र पास्टर नेताको तर्फबाट र हामीहरू सबैको तर्फबाट म तपाईलाई ख्रिस्टमा केन्द्रित रहेको क्रिसमसको शुभकामना दिन चाहन्छु Not eating, not drinking, not enjoying, but a Christ-centered Christmas. यो खाने पिउने र आनन्दित भनौँ मनोरञ्जनको कुरामा गर्ने मात्र हैन तर God- ख्रिस्टमा केन्द्रित रहने God bless you, Sister Pavitra. God bless you, Sister Pavitra. अनि हाम्रो सिस्टर पवित्र मम्मीलाई परमेश्वरले आशीष दिउन् God bless you all. We love you very much. परमेश्वरले तपाईलाई आशीष दिनुभएको होस् हामी तपाईलाई धेरै प्रेम गर्दछौँ And God bless you. Thank you so much. धन्यवाद र तपाईहरु सबैलाई परमेश्वरले आशीष दिउन् हुन्छ परमेश्वरलाई धन्यवाद दिउँ र हाम्रो आदरणीय पास्टर एवं एपोस्टल हाम्रो वरिष्ठ पास्टरलाई हामी सबैले ताली बजाएर धन्यवाद दिनेछौँ परमेश्वरले हाम्रो आफ्नो दासबाट हाम्रो बीचमा एकदमै शक्तिशाली वचन हाम्रो बीचमा प्रकट गर्नुभएको छ तपाईहरु कतिजना आशीष हुनुभएको एकचोटि हात उठाउनुस् त हालेलुया र तपाईहरु कतिजना चाहिँ भिडियोमा आउन सक्नु भएको छैन यदि तपाईलाई सम्भव छ भने तपाईहरु भिडियोमा आइदिनुहोस् एकदमै गाह्रो छ भने मात्रै ठिकै छ नत्र भने तपाईले भिडियोमा आइदिनुहोस् भिडियो संगति हो सुनेर बस्ने भन्दा तपाईलाई गाह्रो छ भने मात्रै तपाई अडियोमा बसिदिनुहोस् नत्र भने तपाई भिडियोमा आइदिनुहोस् हामी तपाईलाई देख्न पनि चाहन्छौं तपाईलाई हेर्न चाहन्छौं चिन्न पनि चाहन्छौं फेस देखियो भने मात्रै चिनिन्छ नि त फेरि हुन्छ प्रभुलाई धन्यवाद होस् र पास्टर हाम्रो एवं हाम्रो वरिष्ठ पास्टर एवं एपोस्टल हाम्रो पास्टर एपोस्टल डोनरलाई हामी धन्यवाद दिन चाहन्छौँ पास्टर would like to thank you so much for your time and the word and sharing your we are so much blessed we believe God spoke us God has spoken today and will multiply in the days to come we will not only multiply will grow in the Lord we'd like to thank you Pastor Apostle Today is my fourth service. This is the fourth service. अनि आज चाहिँ उहाँको यो चारौं सेवा आज मात्र तपाईं उहाँले चार पटक वचन बाँडिसक्नु भएको छ And one in India, in Bihar, small children I shared the gospel. अनि मैले चाहिँ इन्डियाको बिहारमा अघि भर्खरै सानो बच्चाहरूको बीचमा प्रभुको वचन बाँडे वचन सेवाकाई गरे Another one in Facebook for all people who don't know Jesus. अनि अर्को चाहिँ फेसबुकमा अनि जोहरूले चाहिँ अरु सबैले जसले चाहिँ प्रभुलाई चिन्नु भएको छैन उहाँको निम्ति मैले वचन बाँडे One English main service. अनि एउटा चाहिँ मुख्य अंग्रेजी सेवा अन्तर्राष्ट्रिय अंग्रेजी सेवा And fourth, our precious, loving Nepali Mandali. अनि यो चौथो पटकको सेवा चाहिँ हाम्रो अमूल्य नेपाली मण्डलीमा मैले वचनको सेवाकाई गरे Thank you. God bless you. हुन्छ तपाईहरु सबैलाई आशीष दिनु परमेश्वरले भन्नुभएको छ हाम्रो बीचमा हाम्रो वरिष्ठ पास्टर एवं एपोस्टल डोनाल्ड तर्फबाट हुन्छ पास्टर would like to thank you for your time yeah we even say you have already
ask your permission to leave early, so we will be okay if you'll be there. If you are really in a hurry, also will be okay. We are so blessed to see you and to hear God's word God from bless you. you all. God bless you all. Thank you. We love you. I and Pastor Nita, we send greetings to you and we love you all. Love you all. Bless you. पास्टरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँ एकदमै व्यस्त हुनुभएकोले सायद हामीबाट चाँडै छुट्नुहुनेछ। अनुसार हामी वचनको अर्को भागमा तुरुन्तै जानेछौँ र हाम्रो पावर पोइन्टमा जाउँ एकचोटि। पास्टरलाई हामी यही बिदा गर्न चाहन्छौँ। उहाँको सायद एकदमै व्यस्त समयमा हुनुहुन्छ। मैले एकदमै रिक्वेस्ट गरेर मात्रै उहाँ आज उपस्थित हुन सक्नुभएको वचनको निम्ति। अनुसार हामी तुरुन्तै भेटीको प्रार्थनामा जानेछौँ र त्यसपछि हामी सूचना भनेर अर्को सेवामा हामी तुरुन्तै जानेछौँ। आजको भेटीको सेवाको प्रार्थना हाम्रो मण्डलीको डिकन गंगा दिदीले गरिदिनु हुनेछ। गंगा दिदीलाई म अनुरोध गर्न चाहन्छु यस समयमा हामीहरू सबै उहाँसँग सहमतिमा राख्नेछौँ। तपाईहरुको आफ्नो भेटीको थैलीहरू खामहरू तयार गर्दै गर्नुहोस्। यस समयमा गंगा दिदीलाई दिन चाहन्छु। तपाईको माइक ओके, माइक अन नभइरहेको थियो, उताबाट नभएर होला। सबैजनालाई जय मसीह। अनि हामी चाहिँ आज पार्कमा छौँ अनि फेरि पनि प्रभुलाई धन्यवाद भएको होस्। सबैजनालाई ह्यापी मेरी क्रिसमस भन्न चाहन्छु अनि नजिकिएको नयाँ वर्षको कामना भन्न चाहन्छु। अनि यस समय हामी भेटीको प्रार्थना गर्नेछौँ अनि हाम्रो आफ्नो आफ्नो भेटीहरू हातहरूमा हामी लिएर प्रार्थना गर्नेछौँ अनि हाम्रो इन्भलपहरूमा हालेर पनि गर्न सक्छौँ। आउनुहोस् हामी सबै शिरहरू झुकाउनेछौँ अनि प्रार्थना गर्नेछौँ है त। हालेलुया। दयालु सामर्थी सर्वशक्तिमान सर्वज्ञानी अनि सर्वव्यापी अल्फा र ओमेगा परमेश्वर, तपाईँ सुरु र अन्त्यको परमेश्वर, सारा संसारको मालिक परमेश्वर, सारा ब्रह्माण्ड सिर्जना हुने परमेश्वर, तपाईँ सृजनाहार अनि पालनहार परमेश्वर। तपाईँलाई हामी महिमा गर्छौँ, प्रशंसा गर्छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि विशेष गरिकन प्रभु हामीलाई साँच्चै नै वर्षौँ दिनहरूमा बिताएर प्रभु आजको दिनसम्म तपाईँले हामीले सुरक्षा राख्नुभएको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु यस समय हामीले तपाईँको छोराछोरीले जो जतिले प्रभु आफ्नो कमाइहरूबाट प्रभु भेटी त साम्सहरू आफ्नो हातहरूमा मुठीहरूमा तपाईँको नाउँमा प्रभु हामीले पक्रेका छौँ प्रभु। तपाईँले आशिष अनुग्रह दिनुहोस् अनि छुनुहोस् प्रभु। अनि साँच्चै नै तपाईँले साँच्चै नै त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ परमेश्वर। तपाईँलाई हामी साँच्चै नै हामी आशिष माग्छौँ। यो सानोभन्दा सानो भेटीहरूले प्रभु साँच्चै नै तपाईँको राज्यमा नै यो भेटीहरू प्रयोग हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। साँच्चै नै जहाँ जहाँ तपाईँको राज्य विस्तारमा साँच्चै नै तपाईँको सुसमाचार सुनेको छैन, जहाँ तपाईँको नाउँलाई सुनेको छैन प्रभु, यो भेटीद्वारा प्रभु तपाईँको नाउँलाई सुनिकन साँच्चै नै ती पापमय जीवनहरूबाट फर्केर प्रभु पश्चातापी जीवन जिएर प्रभु तपाईँमा उद्धार र मुक्ति पाउन सकेको होस् भनी म प्रार्थना गर्छु। यो भेटीलाई साँच्चै नै अभिषेक गर्नु भइसकेको छ भने हामी विश्वास गर्छौँ। यो भेटीद्वारा चाहिँ प्रभु तपाईँका राज्यमा तपाईँले प्रयोग गर्नुहोस् भनिकन हामी विश्वास गर्छौँ अनि प्रार्थना गर्छौँ। साँच्चै नै सबै कुराको लागि तपाईँलाई हामी धन्यवाद दिँदै आशिष माग्छौँ यीशु प्रभुको नाउँमा। आमेन। जय मसीह। हुन्छ, मण्डलीको डिकन गंगा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मण्डलीको सेवामा आज भेटीको प्रार्थनामा उहाँले सहायता गरिदिनु भएको छ, प्रार्थनामा हामीलाई अगुवाई गरिदिनु भएको छ। अनुसार हामी अर्को सेवामा तुरुन्तै जानेछौँ। मण्डलीको केही सूचनाहरू हामी सुनेर अर्को सेवामा जानेछौँ। मण्डलीको सूचनाहरू यस प्रकार छ। हाम्रो शुक्रबारे साप्ताहिक सेवा चाहिँ सधैँ नै 3 बजेदेखि 4:30 बजेसम्म शुक्रबार हुने गर्दछ। मण्डलीको अरू सेवाहरूमा आइतबारको प्रार्थनाको सेवा बेलुकी 8:45 देखि 9 बजेसम्म, त्यसैगरी बुधबारको बाइबल अध्ययन सेवा
8:45 देखि 10 बजे हुने गर्दछ। हाम्रो मुख्य सूचना चाहिँ यति नै हो। मण्डलीको बाँकी आगामी कार्यक्रमहरू हामी सूचनाहरूमा आगामी कार्यक्रममा बताउने नै छौँ। तपाईहरु सबैले सूचनाहरूमा ग्रुपहरूमा मेसेन्जर ग्रुपमा र व्हाट्सएप ग्रुपहरूमा तपाईले हेरेर जानकारी लिदिनु होला। मण्डलीको अगुवाहरूको मिटिङहरू महिनाको एकचोटि भइराखेको छ। त्यसैगरी आउने दिनहरूमा पास्टर डोनाल्ड एवं एपोस्टल डोनाल्डले हामीहरूको बीचमा अरू तालिमहरू दिनुहुनेछ र म आफैले तपाईहरुलाई विभिन्न तालिमहरू दिनेछु। प्रार्थनाको अरू सेवाकाहरूको सम्बन्धी प्रार्थना सम्बन्धी ट्रेनिङहरू पनि हुनेछ आउने महिनाहरूमा। जस्तै कि गएको महिनामा पास्टर नेताले हामीलाई प्रार्थना सम्बन्धी तालिमहरू दिनुभएको थियो। आउने दिनहरूमा अरू विभिन्न तालिमहरू हामीसँग तयारी रहनेछ। अनि तर हामी कति तालिमहरू चाहिँ अहिले जुममा त्यति सम्भव भइरहेको छैन। सायद हल खुलेपछि हामी तुरुन्तै ती तालिमहरूमा फेरि सुचारू गर्नेछौँ। आजको सेवा विशेष क्रिसमसको सेवा भएकोले आउनुहोस् हामी अर्को दोस्रो सेवा हामी तुरुन्तै जानेछौँ। साथसाथै तपाईले यो भन्दा अगाडि तपाईले केही प्रार्थना सम्पर्कको लागि तपाईँ यदि नम्बरहरू चाहनुहुन्छ भने तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ 0568768271 यो नम्बरमा तपाईले टिपेर मेसेज गर्नुहोला र हामी तपाईहरुसँग निरन्तर सम्पर्कमा रहनेछौँ। तपाईले आफ्नो भेटी र दशांशको र प्रभुको लागि दिएको भेटीहरू यदि मण्डलीमा दिन चाहनुहुन्छ भने तपाईले मण्डलीको कुनै पनि अगुवाहरू मार्फत मण्डलीमा ल्याउन सक्नुहुन्छ। बर्दुबाई क्षेत्रमा मण्डलीको अगुवा डिकन गंगा दिदीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईले सिधै मण्डलीको खातामा ब्याङ्कमा हाल्न चाहनुहुन्छ भने तपाईलाई हामी मण्डलीको खाताहरू पठाइदिनेछौँ। तपाईले मलाई यसै मेसेजमा यसै नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। अनुसार हामी दोस्रो भागमा जानेछौँ। साथसाथै आजको पहिलो भागको मैले समापन भएको यही म घोषणा गर्न चाहन्छु र अर्को दोस्रो भागमा मण्डलीको डिकन हाम्रो सञ्जय गुरुङ दाइले सेवा सञ्चालन गर्नुहुनेछ। म यो समय उहाँलाई म दिन चाहन्छु। हुन्छ, यो समय दोस्रो भागको सेवाकाई। हुन्छ, सबैजनालाई प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा जय मसीह, साथै ह्यापी मेरी क्रिसमस अनि ह्यापी न्यू इयर भन्न चाहन्छु यहाँ सबैलाई। अनि परमेश्वरको महिमा भएको होस्। हामीसँग धेरैजनाको नामहरू आउन सकेको छैन। दुईजनाको नामहरू छ है। हामी केही कविताहरू भनेछौँ। अनि यदि हामीसँग समय पनि छ अलिकति, यदि कसैले गवाई भन्न चाहन्छ भने तपाईहरुलाई 2 मिनेटदेखि 3 मिनेट 4 मिनेटसम्म त्यो समय दिनेछौँ। इच्छुक हुनेहरूले हामी सूचनामा नि बारम्बार सूचना दिइसकेका थियौँ र कसैले पनि त्यति इन्ट्रेस्ट गर्नु भएन। प्रभुले धन्यवाद भएको होस्। र आज हामी प्रभु यीशु ख्रीष्टको जन्मदिन, हामी यो जन्मदिन हामी एकदमै असल तरिकाले खुसी साथ हामी मनाइरहेका छौँ। प्रभुले धन्यवाद भएको होस्। अनि यो समय चाहिँ हाम्रो जोशी भाइले चाहिँ अनि कविता लिएर आउँदै हुनुहुन्छ। यो समय जोशी भाइले दिन चाहन्छु। जोशी भाइ, यो समय तपाईलाई। जोशी भाइ सुन्दै हुनुहुन्छ? एकैछिन है। सुन्नुभयो? हेलो, मलाई माफ गर्नु होला, म बसेको ठाउँमा नेटले अलिकति मतलब गडबडी भइरहेछ। अनि परमेश्वरको महिमा होस्। अनि तपाईहरु सबैजनालाई मेरो तर्फबाट ह्यापी क्रिसमस। अनि 5 दिनपछि आउँदै गरेको हाम्रो 2021 को पनि तपाईहरुलाई ह्यापी न्यू इयर, नववर्षको शुभकामना भन्न चाहन्छु। अनि फेरि हाम्रो पास्टर अङ्कलले जुन कुरा सेयर गर्नुभएको थियो, अनि फेरि
साँच्चै नै परमेश्वरको वचन चाहिँ हाम्रो परमेश्वरको यो साँचो क्रिसमस भनेको चाहिँ उहाँको उपहार भनेको एउटा प्रेम हो भन्ने विषय कविताले पनि लगभग त्यसरी नै गर्नुपर्छ। अनि कविताको शीर्षक छ पिताको प्रेम भनेर। अनि स्वर्गको राजा पिता तपाईँ, म एउटा पापी स्वभावमा जन्मेकोलाई एउटै पुत्र पठायौ मेरो पापको भारी उठाउनलाई। जन्मियो गाईको गोठमा यो गरिबलाई बुझाउनलाई। स्वर्गको राजकुमार भएर पनि गनाउने गोठमा जन्मियो। यो लियो यो कस्तो प्रेम देखायो नि। दाउदको वंशमा राज्य गरे भए हुन्थ्यो संसारमा, तर तिमीले त मेरो मनलाई सफा गरी बास गर्यो यसमा। पितासँग छुटेको हाम्रो सम्बन्धलाई पुनर्निर्माण गर्यो येशू दिई आफ्नै प्राणलाई। यो कस्तो प्रेम गरेको तिमीले, म जस्तो पापीलाई बचाउन आफ्नै रगत बगायौ तिमीले। सायद यो प्रेमको मूल्य चुकाउन सक्दिन, सारा जीवन दिन्छु अरू छैन दिन। हे पिता तपाईको यो प्रेमलाई स्वीकार गर्छु दिई आफैलाई। सुनाउँछु अरूलाई यो सुसमाचार, नभनी डाँडा र काँडा सारा संसार। प्रयोग गर्दै दिएको तपाईले दिएको वरदान, सुसमाचार सुनाउँछु आफैलाई गरी बलिदान। पिता जसरी तिमीले पठायौ ठुलो तारा, यसो जन्मेको ठाउँमा पुगे ज्योतिषी लिई त्यसैको सहारा। चढाए सुन धूप मुर्राको उपहारको रूपमा, मसँग छैन केही दिन हजुरलाई चढाए मैले आफ्नै जीवन जिउँदो बलिदानको रूपमा। धन्यवाद छ। मेरो कवितालाई यही नै राख्न चाहे। म जोशी भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै आशिषमय कविता उहाँले भन्नुभएको छ। साँच्चै नै परमेश्वरको प्रेमको विषयमा उहाँले भन्नुभएको छ। साँच्चै नै परमेश्वर पिताले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ है। उहाँले आफ्नो एकमात्र पुत्र नभनी हाम्रो निम्ति उहाँले दिनुभएको छ है। साँच्चै नै हाम्रो जोशी भाइलाई धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै आशिषमय कविता भन्नुभएको छ। अनि म पनि एउटा कविता भन्न चाहन्छु। अनि सुन्नु होला है। आँखाबाट आँसु बगे पनि स्वर्गीय सपना देख्ने गर्छु। मुटुभरि चोटै चोट भए पनि क्रिसमा हाँस्ने गर्छु। झुपुडीमा बसे पनि सधैँ स्वर्गीय आशिष बटुल्ने गर्छु। धनको गरी भए पनि आत्मामा धन्य बन्ने गर्छु। दुखै दुःख पाए पनि सन्तुष्टिसँग येशूमा जिउने गर्छु। आमेन। प्रभु धन्यवाद भएको छ है। साँच्चै हाम्रो परमेश्वर पिताको प्रेम यति महान छ है। हामी उहाँको प्रेममा चाहिँ हामी साँच्चै नै जसरी उहाँ हाम्रो निम्ति उहाँ चाहिँ प्रेममा पागल हुनुभयो, त्यस्तै हामी पनि उहाँको निम्ति हामी चाहिँ पागल हुनुपर्छ। उहाँको प्रेममा हामी के त आनन्दित हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ। प्रभु धन्यवाद भएको होस्। र अनि यसपछि हाम्रो जानकी बहिनीले चाहिँ एउटा भजन गाउँदै हुनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु अनि उहाँले एउटा गीत गाउनुहुनेछ। हुन्छ। जय मसीह सबैजनालाई। ह्याप्पी क्रिसमस अनि ह्याप्पी न्यू इयर। अनि सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। यो चाहिँ क्रिसमसको चाहिँ होइन, तैपनि यो अवसरमा गीत गाइहालौँ भनेर चाहिँ सबैलाई आशिष हुनेछ यो गानाले भनेर विश्वास गर्छु। स्वर नराम्रो भए पनि शब्दलाई सुनिदिनु होला। हुन्छ, धन्यवाद। बादल जस्तै उड्ने जीवनमा
सहारा पाएकी छु बादल जस्तै कमजोर कमजोर जीवनमा शान्तिको अनुभव गरेकी छु कमजोर कमजोर जीवनमा शान्तिको अनुभव गरेकी छु कल्वरीको क्रुसको फेदमा आफैलाई हराएकी छु कल्वरीको क्रुसको फेदमा आफैलाई हराएकी छु बादल जस्तै उड्ने जीवनमा सहारा पाएकी छु बादल जस्तै विवश विवश जीवनमा शान्तिको अनुभव गरेकी छु विवश विवश जीवनमा शान्तिको अनुभव गरेकी छु कल्वरीको क्रुसको फेदलाई अङ्गाली राखेकी छु कल्वरीको क्रुसको फेदलाई अङ्गाली राखेकी छु बादल जस्तै उड्ने जीवनमा सहारा पाएकी छु बादल जस्तै हुन्छ धन्यवाद सुनिदिनु भएकोमा हुन्छ प्रभु धन्यवाद भएको आशिषमय प्रदान गर्नुभएको छ है साँच्चै हाम्रो जिन्दगी भनेको होइन 2 दिनको घाम छाया हो र चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीले चाहिँ अनुभव गर्न पाएका छौँ प्रभु धन्यवाद भएको होस् अनि यदि कसैलाई अझै पनि हामीसँग अलिकति समय छ कसैलाई चाहिँ केही भजन गाउने इच्छा छ भने गाउन सक्नुहुनेछ आशिष बाँड्ने इच्छा छ भने बाँड्न सक्नुहुनेछ कोही हुनुहुन्छ भने बाँड्न सक्नुहुन्छ है नत्र हामी कोही बाँड्दै हुनुहुन्छ हाम्रो रवि भाइ बाँड्दै हुनुहुन्छ केही मौका छ है तपाईँले 1-2 मिनट बोल्न सक्नुहुन्छ हामीसँग केही समय छ 5 बजेसम्म हो त फेरि अगाडि अन्त गर्नेछु जिमेश सर केही पनि छैन मेरो फेरि बाँड्दिएको सबैजनालाई मेरी क्रिसमस भन्न मन चाहन्छु हुन्छ हाम्रो रवि भाइलाई धन्यवाद आइदिनु भएको छ है कोही हुनुहुन्छ भने बाँड्न सक्नुहुन्छ है तपाईहरुलाई समय छ हुन्छ छैन जस्तो छ भने यसलाई दोस्रो भागलाई अरु कुनै कार्यक्रम छ भने हामी राखौं नत्र हामी एन्डमा जानेछौं त हुन्छ अब छैन के जस्तो छ है त्यस्तै
हुन्छ, यहाँ हाम्रो रजनीले चाहिँ यहाँ एउटा भजन गाउँछु भनेको छ र ऊ रेडी हुँदैछ। जय मसीह मण्डल परिवार, प्रभुलाई धन्यवाद भएको होस् है। फेरि समय भएको कारणले गर्दाखेरि एउटा म भजन गाइहाल्नेछु। हामी सबै आशिषमय हुनेछौँ। आमेन। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू तपाईँको सुनाइदिन्छु यसले जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। जय जय येशू गीत गाउँदै आयो रमाउँदै। हसली गोरी काली हिँड्नुपर्छ सबैले उकाली ओह्राली। ओहो नक्कली र हसली गोरी काली हिँड्नुपर्छ सबैले उकाली ओह्राली। दुनियाँको एउटै ज्योति, दुनियाँको एउटै ज्योति, यसो
जन्मे यो पापी संसारमा बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउने जय जय येशू गीत गाउँदै आयो रमाउने विश्व जन्मे गाईको गोठमा हर्ष मनायो हाम्रो गाउँमा विश्व जन्मे गाईको गोठमा हर्ष मनायो हाम्रो गाउँमा। प्रभुलाई धन्यवाद भएको छ है। हाम्रो रजनीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। एकदमै मिठो भजन गाएर जानुभएको छ। अब हामीसँग अब यो समय पास्टर बुवालाई दिनेछौँ अनि यो समय पास्टर बुवाले लिनुहुनेछ अनि उहाँले केही शब्दहरू बोलेर अनि आशिषको प्रार्थना अनि अन्तिमको प्रार्थना उहाँले गरिदिनुहुन्छ। हुन्छ पास्टर बुवा, यो समय तपाईँलाई। हेलो हेलो, सुन्नुभयो? सुन्नुभयो सबैजनाले? जय मसी पास्टर दाजु, हामी सुनिरहेछौँ। अनि ह्याप्पी क्रिसमस। अनि केही समयपछि ह्याप्पी न्यू इयर, नयाँ साल पनि आउँदैछ 2021। अनि आजको 5औं हाम्रो क्रिसमस सेलिब्रेसन एकदमै राम्रो भएको छ अनि एकदमै आशिषित छौँ। र हामी नेपालमा पनि बिहानदेखि नै हामी क्रिसमस सेलिब्रेसनमै लागि परेका छौँ र यहाँ फिजिकली रूपमै मण्डलीमा भेटघाट हुने सुरु भएको छ नेपालमा। र म आशा गर्छु दुबईमा पनि यसै गरेर फिजिकली रूपमै सुरु हुनेछ आउने दिनहरूमा। अनि यहाँहरू सबैजनालाई एकदमै परमेश्वरले धेरै आशिष दिनुहोस् र आउनुहोस्। ढिलो नगरिकन आजको सेवाको अन्तको प्रार्थना गर्न म तयारी गर्दैछु। र आउनुहोस्, हामी सबैजना एक मनको भएर हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर बाबु, तपाईँलाई धन्यवाद छ कि सेभिङ ग्रेस नेपाली मण्डली दुबईलाई प्रभु तपाईँले साँच्चै यो 5औं वर्षको 5औं क्रिसमस प्रोग्राम आज भव्य साथ सेलिब्रेसन भइरहेको छ तपाईँको अनुग्रहद्वारा।